आदरणीय दर्शकवृन्द नमस्कार। ओम आदि शुभ प्रभात। म हुँ राजु अधिकारी। यो कार्यक्रमको नाम हो ओम आदि गुरुवाणी। यो कार्यक्रम निरन्तर सप्ताहमा 2 बिहानी यहाँहरूको ज्ञानवर्धनका लागि यो बिहानी सत्सङ्गका उद्देश्यले प्रसारित हुँदै आइरहेको छ। यस कार्यक्रमका मार्गदर्शक, प्रेरणा स्रोत, आलोककर्ता र गुरुवाणी प्रदाता सद्गुरुदेव हुनुहुन्छ परम पूज्य बालयोगी आदित्यज्यू। परम पूज्य बालयोगी आदित्यज्यूको बारेमा तपाईँ हामी विगतका केही वर्षहरूदेखि सुन्दै आएका छौँ। सुरुमा जब उहाँको अद्भुत अलौकिक ज्ञानका विषयमा हामीले चर्चा सुन्यौं, तपाईँ हामी धेरैले सोच्यौं के यो सत्य हो, के यस्तो हुन सक्छ। कतिले विश्वास गर्यौं, कतिले विश्वास गरेनौं, कोही अर्धविश्वासको अवस्थामा रह्यौं, कोही त्यस्तो मौकाको पर्खाइमा थियौं कि कतैबाट देख्न, भेट्न, हेर्न, सुन्न पाइयो भने तब विश्वास गरौँला। दर्शकवृन्द, जस्तो जस्तो धारणा हामीले बनाए तापनि हामीले जे सुनेका थियौं त्यो सत्य हो। 4 वर्षको उमेरमा उहाँमा ज्ञान उद्घाटित भयो र जुन दिन ज्ञान उद्घाटित भयो सोही दिन उहाँले जुनसुकै प्रश्नको उत्तर दिन सुरु गर्नुभयो। जे सोध्यो त्यसैको उत्तर, जुन भाषामा सोध्यो त्यही भाषामा उत्तर। कहिल्यै स्कुल नजानु भयो, औपचारिक शिक्षाका लागि कहिल्यै कक्षामा नबसेको केवल 4 वर्षको एक नाबालकले जब अद्भुत अलौकिक तरिकाले जुनसुकै प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ, यो हामी सबैका लागि समाचार एउटा चमत्कारै रह्यो। विगत 4-5 वर्षदेखि म एउटा योगको विद्यार्थी, अध्यात्मको सामान्य विद्यार्थी उहाँको नजिकमा रहेर उहाँसँग ज्ञान लाभ लिने अवसर पाउँदै आएको छु। आज हामी उहाँले आफ्नो विषयमा प्रस्तुत गरेका, आफ्नो विषयमा प्रकट गरेका केही गुरुवाणीहरू यहाँहरूको ज्ञानवर्धनका लागि पस्कनेछौँ। आउनुहोस्, परम पूज्य बालयोगीज्यूले आफ्नो दृष्टिकोण उजागर गर्दै रच्नुभएका केही वाणीहरू श्रवण गरौँ। यसै क्रमको यो पहिलो आदित्यवाणी। म कृपया हजुरहरू सबैसँग आग्रह गर्दछु कि मेरो यो कुञ्ज पनि संसारको र स्वयं म पनि जगतको हुँ। म पुत्र त मातापिताको होइन, तसर्थ सबै वस्तु, सबै चिज साझा हो सबैको। एउटा बाल कायामा रहेको व्यक्तित्वले म विश्वको हुँ, जगतको हुँ, जगत पुत्र हुँ, म साझा हुँ भन्ने जब उद्गार दिनुहुन्छ, यो अलौकिक नभएर के हुन सक्छ। परम पूज्य बालयोगी आदित्यज्यूले ओम आदि कुञ्ज नामक आश्रम स्थापना गर्नुभएको छ गौरीघाट गुहेश्वरीमा। सोही आश्रमभित्र त्रिगजुर शिवालय र ओम आदि साधना हल लगायत अन्य भौतिक संरचनाहरू छन्। यसैलाई लिएर पूज्य बालयोगीज्यूले अपिल गर्नुभएको थियो कि यो कुञ्ज संसारको हो, स्वयं म पनि जगतको हुँ र म पुत्र त मातापिताको होइन, अर्थात् जगतको हुँ, साझा हुँ। यो कुनै सामान्य अभिव्यक्ति होइन, यो परम असामान्य अभिव्यक्ति हो र सोही अभिव्यक्तिको आदर्शमा, सोही अभिव्यक्तिलाई व्यवहारमा लागू गरेर उहाँ निरन्तर तपस्यारत हुनुहुन्छ। दर्शकवृन्द, आफ्ना विषयमा पूज्य बालयोगीज्यूले प्रदान गर्नुभएका वाणीहरू आज हामी पस्कँदैछौँ। आउनुहोस्, दोस्रो गुरुवाणी श्रवण गरौँ। म प्रत्येक वर्ष जन्मन्छु नयाँ परिकल्पनाका साथ र योसँग जोडिएका प्रत्येक सदस्यलाई आफ्नै गर्भमा राखी पुनः प्रशोधित गरी पुनर्जन्म गराउन मलाई विश्राम चाहिएको छ। म प्रत्येक वर्ष जन्मन्छु, अर्थात्
यसको आशय स्पष्ट छ कि मेरा योजनाहरू, मेरा सोचहरू नयाँ नयाँ आउँदै जान्छन्। यो नै पूज्य बालयोगीज्यूको प्रस्तुत गुरुवाणीभित्र लुकेको आशय हो। त्यसै अनुरूप उहाँले हरेक वर्ष नयाँ नयाँ योजना कोर्नुहुन्छ। अहिले आदित्य मोक्षधामको विशाल नवनिर्माण गर्ने योजना चलिरहेको छ। विगतका दिनहरूमा त्रिगजुर शिवालय, जसलाई 8औं आश्चर्यको रूपमा उहाँले विनिर्माण गरिसक्नुभयो, प्राण प्रतिष्ठित भइसकेको छ। कहिले पुस्तक प्रकाशनको योजना, गएको कोभिड महामारीको 2 वर्ष निरन्तर ध्यान तपस्याका कठिन प्रयोगहरूमा डुब्ने योजना। यसरी पूज्य बालयोगी आदित्यज्यूका अनेकौं महत्त्वपूर्ण योजनाहरू हरेक वर्ष आउने गर्छ। दर्शकवृन्द, आफ्ना बारेमा पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएको अर्को गुरुवाणी आउनुहोस् श्रवण गरौँ। मसँग ध्यानका अनेकौं खाका छन्, त्यसलाई जीवन्तता दिई हुबहु उतार्न भाव बुझ्ने व्यक्तिको मलाई खाँचो छ। भर्खरै प्रस्तुत गुरुवाणीले स्पष्ट उजागर गर्छ कि पूज्य बालयोगी ज्यूसँग असंख्य ध्यानका खाकाहरू छन्, ध्यान विधिहरू छन्। तपाईँ हामी ध्यान गर्न सक्छौँ, तर ध्यान विधि दिन सक्दैनौँ। ध्यानमा सिद्धहस्त हुनुपर्छ ध्यान विधि प्रदान गर्नका लागि। जो आफू विशेषज्ञ छैन, जसले आफू प्रयोग गरेर अनुभूति गरेको छैन, उसले अरूलाई दिन सक्दैन। पूज्य बालयोगी आदित्यज्यू निरन्तर ध्यान साधनामा लीन रहनुहुन्छ र ध्यान विधिहरू आविष्कार गरेर जन उपकारका लागि दिने गर्नुहुन्छ। दर्जनौं विधिहरू उहाँले दिइसक्नु भएको छ। समाधि ध्यान, सूर्य ध्यान, ज्योति ध्यान, प्राणसूत्र विधि, रामबाण विधि, प्रयोग योगका अनेक ध्यान विधिहरू, अनेकौं ध्यान विधिहरू दिइसक्नु भएको छ र उहाँसँग यस्ता सयौं असंख्य संख्यामा विधिहरू छन्। यो आशय प्रस्तुत गुरुवाणीले उजागर गरेको छ। दर्शकवृन्द, आउनुहोस् अबको क्रममा अर्को एउटा गुरुवाणी श्रवण गरौँ। मेरा हर लक्ष्य तिमीबाट सुरु हुँदै अन्तिम गन्तव्यसम्म तिम्रै साथ हुँदै पूर्ण हुन्छन्। पूज्य बालयोगी आदित्यज्यूको अभिव्यक्तिको शैली, भाषा सम्प्रेषणको शैली अद्भुत छ। प्रस्तुत गुरुवाणी कति गहन छ हेर्नुस् त। मेरा हर लक्ष्य तिमीबाट सुरु हुँदै अन्तिम गन्तव्यसम्म तिम्रै साथ हुँदै पूर्ण हुन्छ। गजब छ, अद्भुत छ। अर्थात् मेरा योजनाहरू म मेरा शुभचिन्तक, अनुयायी, भक्त, साधक, शिष्य, जिज्ञासु र सतोगुणी मनोभावयुक्त व्यक्तिद्वारा पूर्ण गराउँछु भन्ने उहाँले संकल्प लिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् अबको क्रममा अर्को एउटा गुरुवाणी श्रवण गरौँ। मलाई यो भिडमा नराख, बन्द कोठामा अन्धकार भित्रको त्यो सूक्ष्म ज्योति निहाल्न देऊ, जीवनमा लागेका ग्रहण हटाउनु छ। प्रस्तुत गुरुवाणीले पूज्य बालयोगी आदित्यज्यूको आध्यात्मिक र तपस्या प्रधान व्यक्तित्वलाई प्रकाशित गर्दछ। मलाई भिडमा नराख, एकान्तमा बस्न देऊ। वास्तवमा हो, भिडलाई परिवर्तन गर्ने शक्ति एकान्तमै हुन्छ। कुनै साहित्यकारले जब साहित्य रचना गर्छ, त्यसले हजारौंको जीवनमा प्रभाव पार्छ, तर त्यसको रचना एकान्तमा हुन्छ। एउटा संगीतले असंख्य मानिसको जीवनमा परिवर्तन ल्याइदिन सक्छ, तर त्यसको आविष्कार एकान्तमै हुन्छ। यस्तै पूज्य बालयोगी आदित्यज्यू आफ्ना बारेमा लेख्नुहुन्छ कि मलाई पनि भिडमा होइन, एकान्तमा रहन देऊ, बन्द कोठामा रहेर अँध्यारोमा ज्योति निहाल्न देऊ भन्नुहुन्छ। यो अद्भुत गुरुवाणी। दर्शकवृन्द, आफ्ना बारेमा अभिव्यक्त गर्नुभएका गुरुवाणीहरू पस्कने क्रममा आउनुहोस् अर्को एउटा यो आदित्यवाणी श्रवण गरौँ। म निश्चिन्त छु हर चरित्रसँग। हामी आफ्नो पाराले कसैप्रति धारणा बनाउँछौँ, तर पूज्य बालयोगी आदित्यज्यू हामीलाई प्रतिउत्तर दिँदै लेख्नुहुन्छ कि जस्तोसुकै दृष्टिले मलाई हेरे पनि, म प्रति जस्तोसुकै शब्द व्यक्त गरे पनि, भाव राखे पनि, म चाहिँ हरेक चरित्रप्रति निश्चिन्त छु भन्ने भाव व्यक्त गर्नुहुन्छ।
अर्थात् कसैप्रति आग्रह छैन, पूर्वाग्रह छैन, दुराग्रह छैन, वैमनस्यता छैन, भेदभाव छैन, कुनै पक्षपात गर्दिन। म सबैलाई प्रेम नै दिन्छु, सबैप्रति न्यायकै दृष्टिले, सबैप्रति आत्मीय वात्सल्य दृष्टिले नै हेर्छु भन्ने आशय प्रस्तुत गुरुवाणीमा लुकेको छ। दर्शकवृन्द, परम पूज्य बालयोगी आदित्यज्यूले आफ्ना विषयमा दिँदै आउनुभएका गुरुवाणीहरू पस्कने क्रममा आउनुहोस् अर्को गुरुवाणी श्रवण गरौँ। समर्पणभित्र मेरो हर खुसी लुकेको सत्य तथ्य हो, तर समर्पण शुद्ध प्रेम भावभित्र डुबेको हुनुपर्छ। समर्पण, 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 यो शब्द पूज्य बालयोगी आदित्यज्यूले पटक पटक प्रयोग गर्दै आउनुभएको छ। अर्थात् आदर्शप्रति समर्पण, सिद्धान्तप्रति समर्पण, न्याय निष्ठाप्रति, सत्यनिष्ठाप्रति समर्पण। सद्गुरुदेव, ईश्वर, भगवान, खुदा, अल्लाह, बुद्धप्रति समर्पण। जहाँ समर्पण हुन्छ त्यहाँ रूपान्तरण हुन्छ। त यही आशय प्रस्तुत गुरुवाणीमा लुकेको छ कि उहाँले अपिल गर्नुभएको छ कि समर्पण जसले जति गर्छ म त्यति नै मात्रामा खुसी हुन्छु, यो सत्य हो। तर समर्पण शुद्ध प्रेम भावभित्र डुबेको हुनुपर्छ, न कि स्वार्थ, मनोकामना पूर्ति, इच्छा पूर्ति, अर्थात् कुनै आफ्नो उद्देश्य साध्नलाई होस्, त्यस्तो नहोस्, शुद्ध प्रेम सहित होस् भनेर उहाँले अपिल गर्नुभएको छ। दर्शकवृन्द, आउनुहोस् अर्को एउटा गुरुवाणी यस क्रममा श्रवण गरौँ। मेरा हर अक्षर बेकार लाग्छ, हावा लाग्छ, जब त्यो नेत्र आफै अन्तर्ध्यान भई उगार्छौ, मेरा हर अक्षर अर्थपूर्ण र सत्य लाग्नेछ। प्रस्तुत गुरुवाणी अत्यन्तै चोटिलो छ, तेजिलो छ, गहकिलो छ। तपाईँ हामी अहिले सुन्दै गर्दा हामी टिभी खोल्छौँ, कुनै न कुनै कार्यक्रम चलि नै रहेको हुन्छ, हामी रेडियो खोल्छौँ, कुनै न कुनै वाचन भइ नै रहेको हुन्छ, समाचार बजि नै रहेको हुन्छ, हामी मान्छेहरू भेट्छौँ, केही न केही बोलि नै रहेका हुन्छन्। तर परम पूज्य बालयोगी आदित्यज्यू त्यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँले हामीलाई विश्वस्त पार्दै हुनुहुन्छ कि अहिले जस्तोसुकै रूपमा यी शब्दहरू सुनिरहे तापनि जब हाम्रो आँखा उग्रिन्छ, यी अनमोल लाग्नेछन्, यी हीरा रत्न तुल्य लाग्नेछन्, यी मणि माणिक्य तुल्य लाग्नेछन्। हाम्रो जीवनलाई, हाम्रो जीवनको पथलाई, बाटोलाई, राजमार्गलाई सजिलो पार्दिने एउटा प्रकाश चिन्ह लाग्नेछन्, अर्थपूर्ण हुनेछन् तब जब हाम्रो आँखा उग्रिन्छ। यही आशय प्रस्तुत गुरुवाणीभित्र लुकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै क्रममा अर्को एउटा गुरुवाणी श्रवण गरौँ। जे पर्छ हेर्दै जानुपर्छ, हिम्मत हार्नुहुन्न, अलि कष्ट त हुन्छ नै, जीवितै जल्नेलाई यस्ता कष्टको रापले छुनुहुन्न, मेरो सिद्धान्त हो। परम पूज्य बालयोगी आदित्यज्यूका वाणीहरू ज्ञान पक्षले पनि ओतप्रोत छन्, कर्म पक्षले पनि ओतप्रोत छन् र भाव पक्षले पनि ओतप्रोत छन्। प्रस्तुत गुरुवाणीमा भावनाको ठुलो सघन सम्वेग छ। जे पर्छ जीवनमा हेर्दै जानुपर्छ, सहँदै जानुपर्छ, सामना गर्दै जानुपर्छ, हिम्मत हार्नुहुन्न। हेर्नुहोस् त कति प्रेरणादायी छ यी शब्दहरू। कष्ट त हुन्छ जब हामी समस्याहरू सामना गर्छौँ, तर जिउँदै जल्न चाहनेलाई कष्टको रापले छुँदैन। यो तपाईँ हाम्रो जीवनको मन्त्र बन्नुपर्छ र पूज्य बालयोगीज्यूले उजागर गर्नुभएको छ कि यो नै मेरो जीवनको सिद्धान्त हो। हामी पनि यो सिद्धान्तमा अटल हिँड्न सकौँ, यो कामना, यो प्रार्थना यस कार्यक्रमका माध्यमबाट हामी गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् अर्को एउटा गुरुवाणी यसै क्रममा, जुन गुरुवाणी परम पूज्य गुरुदेवले आफ्नो विषयमा व्यक्त गर्नुभएको, आउनुहोस् श्रवण गरौँ। म खोज्दै जान्छु, तिमी रम्दै जाऊ, म खुसी दिन्छु, तिमी हाँस्दै जाऊ। हामीलाई आश्वासन दिनुभएको छ पूज्य बालयोगीज्यूले कि म अध्यात्म साधना, योग, ध्यानका विधिहरू खोज्दै जान्छु, तिमी त्यसलाई प्रयोग गरेर रम्दै जाऊ भन्नुभएको छ। हो, तपाईँ हामी रचनाकार भन्दा पनि हामी उपभोक्ता हौँ। हामी उपभोग गर्छौँ, उपयोग गर्छौँ।
तर प्रयोग गरेर आविष्कार गर्नेहरू दुर्लभ हुन्छन्। त्यस्तै दुर्लभ सत्पुरुष मध्ये परम पूज्य बालयोगीज्यू एक हुनुहुन्छ, जो यो सानो उमेरमै यति अथाह मन्त्र, अथाह ज्ञानधारा वाणीहरू, अखण्ड साधना समाधि तपस्या गरिसक्नु भएको छ। तपाईँ हामी यदि सोच्यौँ भने विश्वास पनि लागिरहेको हुँदैन, तर सत्य हो। त उहाँले हामीलाई आश्वासन दिनुभएको छ कि म खोज्दै जान्छु, तिमी रम्दै जाऊ, म खुसी दिन्छु, तिमी हाँस्दै जाऊ। वाव, कति शानदार छन् यी वाणीहरू। दर्शकवृन्द, आज हामी पूज्य बालयोगीज्यूले आफ्नो विषयमा दिनुभएका वाणीहरू पस्कँदै आइरहेका छौँ। अब अन्तिम क्रममा आउनुहोस्, हिन्दी भाषामा उहाँले व्यक्त गर्नुभएको आफ्नो परिचय झल्काउने यो गुरुवाणी श्रवण गरौँ। मैं साधक नहीं हूँ, मैं साधना हूँ। मैं आवाज नहीं, केवल एक धुन हूँ। मैं यात्री नहीं, स्वयं एक मार्ग हूँ। मैं एक सोच नहीं, तुम्हारी आत्मा की चेतना हूँ। मैं दीपक नहीं, पूरा प्रकाश हूँ। मैं प्रकृति नहीं हूँ, एक सृष्टि हूँ। मैं समय नहीं, स्वयं चलता चक्र हूँ। आज हामीले पूज्य बालयोगीज्यूले अभिव्यक्त गर्नुभएका स्वविचारहरू अर्थात् आफ्ना विषयका विचारहरू, अनुभूतिहरू, अन्तर्भावहरू श्रवण गर्यौं। अन्तिम क्रममा उहाँले नै रचना गर्नुभएको यो आदिदेव शङ्कर बोलको अत्यन्तै गहन र सङ्गीत आकाशको उचाइलाई छुने विशेषता बोकेको यो भजन अर्थात् गीत, सङ्गीत जे भनौँ, यसको रचना, शब्द रचना र सङ्गीत पूज्य बालयोगी आदित्यज्यूले नै दिनुभएको श्रवण गर्दै आजको दिनलाई पनि रसमय, आनन्दमय र अध्यात्ममय बनाऊ, यिनै कामनाका साथ हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। ओम आदि, नमस्कार। आदिदेव शंकर, आदिदेव शंकर, महादेव शंकर, महाराज शंकर, आदिदेव शंकर, आदिदेव शंकर, त्रिकालदर्शी शंकर, त्रिनेत्रधारी शंकर, आदिदेव शंकर, शंकर, भस्मेश्वराय शंकर, नागेश्वराय शंकर, आदिदेव शंकर, आदिदेव शंकर, पीतांबराय शंकर, पिंडेश्वराय शंकर, आदिदेव शंकर, आदिदेव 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 आदिदेव। मोक्षात्मा आदि मंत्र मोक्षद्वार आदि मुस्कान सर्वत्र वासन आदि शक्ति अलौकिक धाम घोरदेव शंकर
आदिनयना गङ्गासागरम् आदिलीला कृष्णचरित्रम् आदिगाथा शौर्य जगत आदिजीवन सर्वसमर्पणा आदिदेव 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 पार्वतीनाथाय शंकर गजानन पिताय शंकर आदिदेव शंकर आदिदेव शंकर आदिदेव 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 शंकर भोले भंडारी शंकर गंगोत्रधारी शंकर आदिदेव शंकर आदिदेव शंकर काल भैरव शंकर डोलेश्वराय शंकर आदिदेव शंकर आदिदेव शंकर It's an AP1 presentation.